नमस्कार। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा सहकर्मी प्रतिमा कण्डेलसँगै म हुमहरिको तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम युथ मिडिया हबले उत्पादन गरेको हो। तपाई यो कार्यक्रम बाँकेको रेडियो कोहलपुर एफएम, सल्यानको रेडियो कपुरकोट र दाङको रेडियो सञ्जीवनीबाट तपाई हरेक हप्ताको बिहीबार बिहान 7:30 बजेदेखि सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हामी स्थानीय स्तरमा भइरहेका विकास निर्माणका सवाल, स्वास्थ्य, शिक्षा, वडा स्तरमा भइरहेका विकासका कुरा, सुशासन, पारदर्शिता, जवाबदेहिताका विषयमा चर्चा गर्नेछौं। साथै कार्यक्रममा निर्वाचित जनप्रतिनिधिका कुरा र जनताका कुरालाई सवाल जवाब गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हामी वडा कार्यालयले प्रदान गरेको सेवा सुविधा, वडाका नागरिकहरूका आवाज, वडा गतिविधि, वडा छलफल, वडा अध्यक्ष र सचिवसँगको विशेष कुराकानी र वडावासीका गुनासा पनि कार्यक्रममा सुन्नेछौं। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। यो त भयो कार्यक्रम सम्बन्धी जानकारी। अब भने लागौं आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने विषयवस्तुको जानकारी तर्फ। आजको कार्यक्रममा हामी कोहलपुर नगरपालिका वडा नम्बर 8 मा गरिएको वडा छलफल, वडा कार्यालयले प्रदान गरेको सेवा सुविधा, वडा अध्यक्षसँगको कुराकानी, वडा समाचारलाई कार्यक्रममा समेट्ने प्रयास गरेका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। रेडियो कार्यक्रमको सुरुमा हामी वडा समाचार प्रस्तुत गर्दैछौं। अब लागौं वडा समाचार तर्फ। कोहलपुर नगरपालिका वडा नम्बर 8 को वडा समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब वडा समाचार विस्तारमा। कोहलपुर नगरपालिका वडा नम्बर 8 मा विकास निर्माणको काम अहिले तीव्र गतिमा बढिरहेको वडा अध्यक्षले जानकारी दिनुभएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 8 मा रहेका पर्यटकीय क्षेत्रहरूको खोजी गरी त्यसको संरक्षण र सम्वर्धनको कामलाई तीव्र गतिमा अगाडि बढाइने वडा नम्बर 8 का वडा अध्यक्ष रेशम बहादुर खत्रीले जानकारी दिनुभएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 8 मा आगामी आर्थिक वर्षदेखि आफ्नै भवनबाट सेवा प्रवाह गरिने वडा अध्यक्ष रेशम बहादुर खत्रीको दाबी रहेको छ। कोहलपुर नगरपालिका वडा नम्बर 8 मा रहेका सम्पूर्ण बाटाहरू अहिले ग्राभेल भइसकेको र आगामी आर्थिक वर्षदेखि पिचको अभियान थालिने वडा कार्यालयले जनाएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयबाट सेवाग्राहीलाई छिटो, छरिदो र द्रुस्तमा सेवा प्रवाह भइरहेको वडा सचिव गुणराज भट्टले जानकारी दिनुभएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 8 मा खानेपानीको असुविधा रहेकोले विराट खानेपानी आयोजना मार्फत खानेपानीको सेवा सुविधा स्थानीय जनतालाई प्रवाह गर्नका लागि वडा कार्यालय लागि परेको बताइएको छ। यो वडा समाचार पछि रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा तपाईलाई पुनः स्वागत छ। तपाई रेडियो कोहलपुर एफएम बाँके, रेडियो सञ्जीवनी दाङ र रेडियो कपुरकोट सल्यानबाट यो कार्यक्रम सुनिरहनु भएको छ। यदि तपाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाई युट्युब च्यानलमा युथ मिडिया हब क्लिक गरी रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि सुन्न र हेर्न सक्नुहुन्छ। यो जानकारी पछि अब भने लागौं कार्यक्रमको मुख्य विषयवस्तु जनतासँग जनप्रतिनिधिको वडा छलफल तर्फ। नमस्कार। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा आज हामी कोहलपुर नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयमा जनतासँग जनप्रतिनिधिमा प्रतिनिधिहरू बीच छलफल र कुराकानी गरिरहेका छौं। र आजको छलफलमा कोहलपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रेशम बहादुर खत्री र वडा सदस्य जसो चौधार हुनुहुन्छ। कार्यक्रमको सुरुमा म वडा अध्यक्ष रेशम बहादुर खत्री सरलाई यहाँलाई स्वागत छ। धन्यवाद। कोहलपुर नगरपालिका वडा नम्बर 8 मा अहिले विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्? कोहलपुर नगरपालिका वडा नम्बर 8 मा अब हिउँदे रूपमा कामहरू अगाडि बढिरहेको छ। अब उपभोक्ता समितिहरू बनाउने काम तदारुकका साथ लागि परेको छ र केही कामहरू उपभोक्ता समितिबाट नभएर टेन्डरबाट मार्फत गरिएको छ। टेन्डर केही बाटाघाटाहरूको टेन्डर खोलिसकेको छ र अब कामहरू सुरुवात गरिएको छ, लगभग सुरु छ। अब नगरपालिकाको वडा नम्बर 8 मा कतिवटा टोलहरू रहेका छन् र ती टोलहरूमा अहिले विकासको काम के छ? कोहलपुर नगरपालिका
नगरपालिका वडा नम्बर 8 लाई वास्तविक रूपमा मैले 4वटा टोलमा विभाजन गरेको छु र 4वटा टोलमा समग्र रूपमा टोल स्तर बस्ती योजना छनौट गरी योजनाहरू पारिएको छ र बजेटहरू विनियोजन गरिएको छ। अब कामहरू पनि सुरुवात गर्नलाई योजनाबद्ध रूपमा अब उपभोक्ता समिति मार्फत गराइँदैछ। 4वटा टोलको कुरा गर्नुभएको छ, 4वटा टोलमा सबभन्दा कम विकास भएको अथवा गर्न पर्ने टोल कुन छ? अब सबभन्दा कम विकास भएको टोल हुनाले त अब यो नहरदेखि पश्चिम टोल भन्छ, जहाँनिर खानेपानी टोलदेखि लिएर भवानीपुरसम्म पर्छ। यो टोल ठूलो छ, लगभग समग्र ओडामा जोड्दाखेरि यो चाहिँ आधा भूभाग जोडिएको छ। यसमा चाहिँ अब नयाँ जग्गाहरू दिएर प्लानिङ गरेका दलालहरू जग्गा दलालीहरूले प्लानिङ गरेका जग्गाहरू छन् र त्यहाँ चाहिँ बस्ती बसेको छ। त्यहाँ खुम्चा खाम्ची साना बाटाहरू छन्, अधुरा बाटाहरू छन्। तिनीहरूलाई घर बनाएर बसोबास गरिरहेका मान्छेहरूलाई निकास दिनको निम्ति त्यहाँ चाहिँ तुरन्त बाटाघाटाहरू बनाउन आवश्यक छ र त्यहाँ बिजुली बत्तीहरूको व्यवस्था गर्नुपर्नेछ। बिजुली बत्तीको लगभग हामीले सर्वे गरिसकेका छौँ। बिजुली बत्तीको व्यवस्थापन भइसकेको छ। यो वर्ष कोवलपुर नगरपालिका वडा नम्बर 8 मा समग्र रूपमा 8 किलोमिटर विद्युत प्राधिक टोली ल्याएर सर्वे गरिसकेको छ र यो टेन्डर पनि भइसकेको छ। ती टोलहरूमा अहिले ढल निकासको व्यवस्थापन कसरी भएको छ अथवा बर्खामा पानी पर्दाखेरि डुबान हुने पत्रहरू यो वडामा छन् कि छैन? डुबान नहुने कुरै हुँदैन। डुबान हुने ठाउँ प्रशस्त मात्रामा छन्। पानीको बहाव घटिसक्यो। पानी पर्न छोड्यो भने पानी आफै अटोमेटिक रूपमा घट्छ र नालाहरूको आवश्यकता छ नै, नहुने कुरो भएन। अब नालाहरू अहिले हामीले बनाउन सकिरहेका छैनौँ। के सानातिना नालाहरू बनाएका छौँ र छोटो रकमले नाला निर्माण हुन सक्दैन। यसलाई संघीय अथवा प्रदेशबाट बजेट ल्याएर नालाहरू निर्माण गर्नुपर्ने आवश्यक ठान्छु मैले। तर ओडाको सिलिङबाट नाला बनाउँदा हामीलाई असहज नै हुन्छ। त्यसले विनियोजन गरेको बजेटले पुग्दा पनि पुग्दैन। यहाँले बजेटको कुरा गरिहाल्नु भयो। यो ओडामा अहिले कति बजेट विनियोजन भएको छ? आर्थिक वर्ष 2076-77 मा कोवलपुर नगरपालिका वडा नम्बर 8 मा जम्मा बजेट विनियोजन भएको 55 लाख रुपियाँ मात्रै हो। यसमा 55 लाख मध्ये 49 लाख चाहिँ पूर्वाधार विकासमा र 6 लाख रुपियाँ लक्षित वर्गको काममा विभाजन गरिएको छ र त्यही अनुसार हामी अगाडि चलिरहेका छौँ। यो वडामा सबभन्दा महत्वाकांक्षी अथवा एकदम ठूलो योजना के छ अहिले? यो वर्षको सबभन्दा ठूलो योजना भनेको सरस्वती चोकदेखि मन्नापुर जाने बाटो कालो पद्रे छ। त्यहाँ 45 लाखको टेन्डर भइसकेको छ। सबभन्दा ठूलो योजना नै त्यही हो यो वर्षको। र डुरा तटबन्धनमा प्रदेश जलाधारबाट 61 लाख रुपियाँ हामीले बजेट हालेका छौँ, माग गरेका थियौँ। त्यही अनुसारको त्यहाँ बजेट परेको छ र त्यहाँको काम लगभग अन्त्यमा भइसकेको छ। अब सबभन्दा ठूलो योजना भनेको त्यो नै हो। कोवलपुर नगरपालिकाको वडा नम्बर 8 भित्र अहिले पछिल्लो समयमा तपाईँ वडा अध्यक्ष भइरहेको अहिले 2.5 वर्षको अवधि भएको छ। यो अवधिमा आइपुग्दा यहाँको प्रमुख समस्या यहाँले के भेट्नुभयो अथवा के पाउनुभयो? जनताका चाहिँ गुनासाहरू के आउने गर्छन्? अब गुनासा भन्दा पनि मैले के देख्ने गरेको छु, के बुझ्ने गरेको छु भनेपछि म आफै पीडित भएको देखिरहेको। म आफू पीडित छु, किनकि मान्छेहरूले के भनिरहेछन् भने जनतालाई जनप्रतिनिधिहरूले सहयोग गरेनन् भन्ने कुराहरू गुनासाहरू छन्। अब सेवा सुविधा दिन सकेनन् भन्ने कुराहरू छन्। त्यो कुराहरू म चाहिँ समयमा बसेर मेरा वडा समिति सदस्य साथीहरू राखेर हामीले सेवाहरू प्रदान गरिरहेका छौँ र हामी वडा समितिलाई जनताले साथ नदिएको अवस्था छ। जहाँ कि जब पूर्वाधार विकासको कुरा गरौँ, पूर्वाधारमा पटक्कै जनताबाट सहयोग छैन। सरकार बनाइसकेपछि स्थानीय सरकारले नै गरोस् भन्ने र सरकारको मुख ताक्ने व्यक्तित्वहरू बढी भए, जहाँ व्यक्तित्व विकास भएको छैन। त्यसले गर्दाखेरि यो चिन्तन गर्नुपर्ने कुराहरू पनि छ। अब जनतालाई कसरी यसमा सचेतनामूलक चेतनशील बनाउने भन्ने सोचमा हामी छौँ। जबसम्म मान्छेहरूलाई चेतना जाग्दैन तबसम्म विकास हुँदैन। बजेट विनियोजन गरेर के गर्ने? हाम्रो बजेट वडामा यो वर्ष अब यही सिजनमा सायद 3 करोड भन्दा माथि लगभग 4 करोडको बीचमा रहेर हाम्रो बजेट विनियोजन भएको छ। संघीय प्रदेश र यताउता गराउँदाखेरि नगरपालिका सबै मिलाउँदा लगभग 4 करोडको बजेट छ। अब 4 करोडको बजेटलाई कार्यान्वयन गर्दाखेरि जनताबाट साथ पाइएको छैन। जनता कि लोभी पापी हुने या चाहिँ जाँगर नभएका हुन्। आकांक्षी जनताहरू के छन्? पैसो चाहियो, आर्थिक लोभ चाहियो। आर्थिक लोभ चाहियो कसरी दिने? हामी हिजो निर्वाचनको बेलामा हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्न पनि दिँदैनौँ भनेर आएका मान्छेहरू र यति बेला भ्रष्टाचार गर्न दिने कुरो पनि हुँदैन। भ्रष्टाचार गर्न छोडिदिने भने जनता चाहिँ काम गर्न सक्रिय हुन क्रियाशील छन्। यदि भ्रष्टाचार रोक्दाखेरि जनताहरू क्रियाशील छैन, पीडित त आज जनप्रतिनिधि छ। यदि फरक कुरा गरौँ, जस्तो हामीले पहिला पनि यो कार्यक्रम रेकर्ड गर्दाखेरि विभिन्न टोलहरूमा एकदम ग्राभल भइसकेको अब पिच हुने अवस्था भएको खालको कुरा पनि आएको थियो र सरसर्ती हेर्दाखेरि वडा नम्बर 8 अहिले कति प्रतिशत यहाँका बाटाहरू पिच भइसकेको अवस्था देखिन्छ? लगभग अब आउँदो वैशाख 1 गतेसम्म कोवलपुर नगरपालिकामा समग्र रूपभन्दा वडा नम्बर 8 का बाटाहरू सबै बाटाहरू मुख्य बाटाहरू पिच भइसक्ने छन्। जहाँ पिपरी चोकदेखि लिएर वडा नम्बर 7 जोड्ने कालोपत्रे चाहिँ
सम्पन्न भइसक्नेछ। मन्नापुर जाने बाटो कालोपत्रे भइसक्दैछ, झरकटी जाने बाटो कालोपत्रे भइसकेको छ। जस्तै साइनी स्टार चोकबाट शीतलनगर जाने बाटो कालोपत्रे भइसकेको स्थिति छ र बाबानगर मन्दिर जाने बाटो हाइवेबाट मन्दिर जाने सडक त्यो पनि कालोपत्रे भइसक्ने छ र सरस्वती चोकदेखि मन्नापुर जाने बाटो पनि हामीले टेन्डर गराइसकेका छौं र यसले गर्दाखेरि कि हामी लगभग 8 किलोमिटरको हाराहारीमा यो वर्ष हामी कालोपत्रे गर्दैछौँ र गराबिलमा भन्नुपर्दा मेरो वडा भनेको 8 वडा नम्बर 8 भनेको गराबिल मुक्त वडा हो। अब अर्को वर्ष गराबिलमा बजेट विनियोजन गर्नु पर्दैन, मेरो वडा फाइनल हो। यो वडा के चीजले अलि पृथक देखिन्छ? अन्य वडाले 2 किलोमिटर पनि उहाँहरू कालोपत्रे गर्न सक्नु भएको छैन भने मेरो वडा चाहिँ 8 किलोमिटर कालोपत्रे हुँदैछ। र एउटा पृथक फरक के छ भनेपछि कोलपुर नगरपालिकामा रहेको वडा नम्बर 8 सरस्वती चोक भन्ने ठाउँ छ। त्यो सरस्वती चोकमा हामीले सरस्वतीको स्तम्भ सहित त्यो पार्क निर्माण गरेका छौं। जो कोही त्यो ठाउँमा जाँदा रमणीय मान्छेहरू पनि स्थल छ, राम्रो देखिन्छ। कोलपुरको चिनारी वडा नम्बर 8 को चिनारी पनि देखिने ठाउँ छ। अन्य वडाले त्यसरी गर्न सकेका छैनन् र दुरुवाको छेउ जंगलको छेउ छ जहाँ कि हाम्रो प्रशस्त मात्रामा पार्कहरू स्थापना गर्ने बनाउने ठाउँहरू प्रशस्त मात्रामा छन्। जब हामीले गत साल प्रदेश जलाधारबाट हामीले योजना माग गरेका थियौं तटबन्धन गरेका छौं र अहिले पनि गरेका छौं। त्यसमा हामीहरू के नभएको 20 बिघा जग्गा हामी तटबन्धनबाट बचाउँदैछौं, त्यसलाई पार्क निर्माण गर्दैछौँ। भविष्यमा कोलपुर नगरपालिका वडा नम्बर 8 को डुडुवा किनार मन्नापुर झरकटीको पार्क बनाएपछि सायद पश्चिम नेपालका चिनारीको पार्क बन्ने सम्भावना बोकेको छ र त्यसलाई पार्क बनाउनको निम्ति म आफू लागि पर्नेछ, हाम्रो वडा समिति लागि पर्नेछ। पर्यटकीय क्षेत्रकै कुरा गरौँ, वडा नम्बर 8 भित्र रहेको एउटा पार्क त तपाईले कुरा गरिरहनु भएको यही पार्क रह्यो भने यो सँगसँगै अन्य यस वडा भित्र रहेका अरू पार्कहरूको विकास गर्न सकिने अथवा संरक्षण गरिरहनु भएका त्यस्ता पार्कहरू कुन छन् जसले कि पर्यटकीय क्षेत्रका लागि अलिकति यो वडालाई समृद्ध बनाउन सक्छ? त्यस्ता किसिमको पार्कहरू वडा नम्बर 8 मा छैनन्। विगतमा के छ भने विगतको सरकारहरूले चलाउँदाखेरि यो वडामा जग्गा नै नभएको ठाउँ हो, जहाँ कि ऐलानी जग्गा अलिकति देखियो भोगचलन गरेर आफ्नो नाममा बनाउने प्रक्रिया अगाडि भयो र अहिले चाहिँ हामीलाई स्थानीय सरकारलाई जग्गा नभएर गाह्रो भएको छ। त्यस्ता स्थलहरू छैनन्। त्यस्ता स्थलहरूको खोजी गर्दै हिँड्दै हामी घुमिरहेका छौं र हामीले अब नयाँ ढाँचाबाट हामी डुडुवाको छेउलाई नै पार्क बनाउने र पर्यटकीय क्षेत्र बनाउने सोचमा हामी अगाडि एउटा समेत लागिरहेका छौं र पुरानो ढाँचामा यहाँ केही पनि छैन। यहाँ पुरानो किन्ने पछाडि परेको ठाउँ, पछाडि पारिएको ठाउँ हो। विगतका राजनैतिक दलहरू, राजनैतिक शक्तिहरूले चाहे कम्युनिस्ट पार्टी किन्नुहोस्, चाहे कांग्रेस पार्टी किन्नुहोस्, चाहे पञ्चायत किन्नुहोस्, कसैले पनि यो ठाउँलाई विकासमा नहेरी कोलपुरलाई अगाडि मेन देखाइयो। अहिले पनि त्यो ढाँचा छँदैछ। कोलपुर नगरपालिकाको समग्र रूपमा मैले भन्नुपर्दा कोलपुर नगरपालिकालाई 2 भागमा विभाजन गर्छु मैले, उत्तरी कोलपुर र दक्षिणी कोलपुर। अहिले पनि के छ भने कोलपुरमा बस्ने नेताहरूलाई उत्तरी कोलपुरको चासो छ भने दक्षिणी कोलपुरको चासो छैन। जस्तै दक्षिणी कोलपुर हुनाले 8 नम्बर वडा नम्बर 7, वडा नम्बर 14, वडा नम्बर 10 को आधा भूभाग र वडा नम्बर 9 पर्छ। यी 4वटा वडाहरूलाई अत्यन्तै पछाडि पारिएको छ। त्यो पछाडि पारिएको ठाउँमा मेरो वडा नम्बर 8 पनि त्यसैमा पर्छ। त्यसले गर्दाखेरि हामी अब जागरुक भएर अगाडि बढ्नुपर्छ र यसलाई चिनाउनु पर्छ भन्ने हामी नगर कार्यपालिकामा अगाडि बढिरहेका छौं। त्यसैले हाम्रा प्रस्तावहरू पनि पेश गरिरहेका छौं, हामीले पास पनि गराइरहेका छौं र विगतमा भन्दा अहिले जियोस् कोलपुर नगरपालिकाको वडा नम्बर 8 हेर्ने लायकको छ र यसमा मैले गर्नुपर्ने काम कर्तव्यहरू जिम्मेवारीहरू मैले जनतासँग हिजो खाएको बाचा वचन आज मैले पूरा गरेको छु। म जनताप्रति समर्पित भएको हुनाले जनताले बोकेका आशा इच्छा आकांक्षाहरूलाई पूरा गर्न म तयार छु र हामीहरू अब 2 वर्षको कार्यकाल लगभग बाँकी छ, 2टा योजना बाँकी छन्। त्यो 2टा योजना बाँकी हुने बेलामा हिजो जनताको सामुन्ने मैले जे बोलेको थिएँ ती बोलेका कुराहरू म पूरा गर्न प्रतिबद्ध छु र गर्न सक्छु पनि। र अहिलेको उसमा पनि हामीहरू राम्रो काम गरिरहेका छौँ। वास्तवमा भन्ने हो भनेपछि 8 नम्बर वडामा साँच्चै वास्तवमा भन्ने 5 वर्ष गर्ने काम हामीले 2 वर्षमा गरिसकेका छौँ। अबको 3टा बजेट अझै छन्। 3टा बजेटमा कोलपुर नगरपालिका वडा नम्बर 8 भनेको एकदम समृद्धि बाटोमा अगाडि बढ्नेछ, विकास हुनुभएको छ। दिगो विकासलाई लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। यसमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायत सबैमा हामी अगाडि बढेका छौँ। किनकि खानेपानी विराट खानेपानी सञ्चालन गरिरहेका छौँ। यो वर्ष नगरदेखि पश्चिमका 4वटा टोलमा खानेपानी पाइपलाइन सबै सम्पूर्ण बिछाइसकिएको छ। त्यसमा खानेपानी सरसफाइ 80 लाख, कोलपुर नगरपालिकाको गौरवको योजना 20 लाख र प्रदेश सरकार प्रदेशबाट 15 लाख गरी 1 करोड 25 लाखको योजना खानेपानीमा सञ्चालन गरिएको छ। जहाँ कि सबै टोलमा नपुगे पनि नहरभन्दा पश्चिमका टोलहरूमा पुरै टोलहरू पाइप बिछ्याउने कार्य सुरु भइरहेको छ, काम गरिरहेको छौँ। र यस्तै गरी अन्य स्वास्थ्यको निम्ति पनि हामी आज स्वास्थ्यको भवन आधारभूत स्वास्थ्य केन्द्र भनेर हामीले अगाडि सारेका छौँ। स्वास्थ्य केन्द्रको कार्यालय भाडामा लिएर जनतालाई सेवा सुविधा दिने कामहरू भइरहेको छ। ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर सेवा सुविधा दिने, 80 वर्ष नागेका नागरिकहरूलाई घरमा गएर सेवा सुविधा दिनुपर्छ भन्ने यो रणनीति बनाएर मैले हाम्रो स्वास्थ्य केन्द्रका कर्मचारीहरूलाई भनेको छु। उहाँहरू पनि अगाडि लागि रिपोर्टिङ गराएर अगाडि जाँदै हुनुहुन्छ र अब हामी
स्वास्थ्यको भवन पनि हामी सुरु गर्दैछौँ, केही दिनमा सुरु गरिहाल्ने गर्दैछौँ। अब त्यो पनि बन्दैछ। यता शिक्षाको कुरामा अब विगत लामो समय 2029 सालदेखि प्राथमिक तहमा रहिरहेको विद्यालय मात्र सरस्वती प्राथमिक विद्यालय थियो। त्यो विद्यालयलाई हाम्रो यो वडा समिति आइसकेपछि हामीहरूले यसलाई अब मावि बनाउन सञ्चालन गर्नुपर्छ र यहाँका बालबालिकालाई पढ्नको लागि टाढा जान पठाउनु हुँदैन भन्ने सोचका साथ हामी लागि पर्यौं र अहिले कक्षा 10 सञ्चालन गरिरहेका छौँ। यसमा कृषि शिक्षाको लागू भइरहेको छ। यहाँलाई रोके जस्तो यो शिक्षाको कुरा गर्दाखेरि यहाँ रहेका सामुदायिक विद्यालयहरू कति छन् र ती सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्नका लागि कसरी काम भइरहेको छ? अब यहाँ चाहिँ सामुदायिक विद्यालय भन्नाले वडा नम्बर 8 मा एउटा मात्रै हो। त्यो पनि पराबी स्तरमा थियो। विगत लामो समयदेखि जबसम्म हामी यो वडा समिति जनप्रतिनिधि निर्वाचित भएर आयौं त्यो बेला समेत पनि हामी यहाँ पराबी सञ्चालन थियो र अहिले पनि वास्तवमा भन्दा त पराबी नै भनिन्छ, तर सञ्चालन हामीले मावि सञ्चालन गरिसकेका छौँ। कृषि विज्ञान लागू गरेका छन्। यसमा हामी रात दिन खटिएर लागि परिरहेका छौँ। यहाँको चाहिँ अब यसलाई स्तर वृद्धिको लागि यहाँको जग्गाको अलि कमी कमजोरी छ, जग्गा छैन, भवन छैन र गत साल 2 कोठे भवन बनाएका थियौँ भनेपछि यो वर्ष राष्ट्रिय योजना आयोगबाट 4 कोठे भवन 53,67,000 रुपियाँ विनियोजन भएको छ। त्यो हामीले मैले वडा समितिको बैठक बसेर कार्यपालिकामा पेश गरेर कार्यपालिकाबाट योजना आयोग पठाएर अनि त्यो योजना पारिएको छ र त्यो योजना परेको छ। त्यसमा अब माननीयहरूले पनि सहयोग गर्नु भएको छ भन्ने बुझेको छु। यहाँ यस विद्यालयमा पढ्ने विद्यार्थी संख्या 786 छ, जहाँ यसमा जनजाति र दलितको संख्या बढी छ। लगभग 40% विद्यार्थीहरू दलितका बालबालिकाहरू यहाँ पढिरहेका छन्। त्यसमा पनि एउटा चेली छोरीको विद्यालय भनेर चिनिने गर्छ मेरो वडा नम्बर 8 मा रहेको सरस्वती माध्यमिक विद्यालय जुन नामाकरण गरिएको छ। यो छोरीहरूको विद्यालय हो। यसमा के छ जुन धेरै सो संख्याहरू किशोरीको संख्या बढी छ। हामीसँग 424 जना किशोरीहरू मात्रै छन् र यसले गर्दाखेरि यसमा पनि किशोरीहरू पनि दलितका छोरीहरू बढी छन्। त्यसले गर्दाखेरि दलित निमुखा गरिबी रेखामुनि रहेका अल्पसंख्यक जातिका छोराछोरीहरू पढ्ने थलो भएको हुनाले यसलाई मैले आफूले नजिकबाट निहालेको छु र यी बालबालिका गरिबी रेखामुनि रहेका जनताका बालबालिकाहरूले राम्रो शिक्षा पाउनुपर्छ र यिनलाई सेवा सुविधा दिनुपर्छ भन्नेका साथ म आफू दृढ छु र म लागि परेको छु र म हिजोका दिनहरूमा स्थानीय जनप्रतिनिधि हुँदा पनि यहाँका दलितहरूसँग मैले भोट माग्ने बेला तपाईँका बालबालिका तपाईँहरूको भविष्यको निम्ति म सदा लड्नेछु भनेर मैले भनेको थिएँ र उहाँहरूको भोटले आज मलाई यो वडामा जनप्रतिनिधि बनाएको छ। उहाँहरूका इच्छा आकांक्षा जुन छन् त्यो इच्छा आकांक्षाहरूलाई पूरा गर्ने म निष्ठावान छु, म कर्तव्यमा रहेर काम गर्नेछु र काम गरिरहेको छु। किनकि उहाँहरूले आज मलाई जहाँसम्म पठाउनु भएको छ, उहाँहरूले आफ्ना बालबालिका, आफ्ना छोराछोरी र आफ्नो भविष्य सोचेर मलाई पठाउनु भएको थियो। जहाँको वडाको विकास गर्न रेशम खत्री जतिको मान्छेको आवश्यक छ भनेर उहाँहरू ठान्नु भएको थियो र उहाँहरूको उसलाई सोचाइलाई मैले तल पर्न कदापि दिने छैन र राम्रो काम गर्ने अवसर पनि पाएको छु। तर यो अवसरलाई मैले दुरुपयोग होइन सदुपयोग गर्नेछु र यहाँको विकासको निम्ति र यहाँका जनताको निम्ति चाहिँ म लागि पर्नेछु। हजुर, जस्तो बजेट उही छ प्रत्येक वडामा अनि काम मात्र फरक छ। यहाँले जुन नौलो तरिकाले काम गरिरहनु भएको छ, हामी जनतासँग बुझ्दा पनि उहाँले पहिल्यै चाहिँ काम गरिदिइसक्नुहुन्छ, हामीले खासै त्यस्तो बोल्न पर्दैन भन्नुहुन्छ भने कोलपुर नगरपालिका भित्र रहेका सबै वडाको बजेट लगभग सेम हो भने तपाईँको वडालाई अलिक पृथक बनाउनका लागि तपाईँले कसरी काम गर्नुभयो? यो पनि अन्य वडाका लागि प्रेरणादायक हुन सक्छ छोटकरीमा। यसमा काम गर्ने शैली मात्र फरक हो। यसमा काम गर्ने शैली अपनाउनु पर्ने हुन्छ। सबभन्दा पहिलो कुरो के हो, योजना विनियोजित गर्दाखेरि कहाँदेखि कहाँसम्म, कुन ठाउँदेखि कुन ठाउँसम्म र कुन उसमा कति बजेट लाग्छ भनेर आफूले प्राविधिक ज्ञान आफूसँग हुनुपर्छ र त्यो प्राविधिक रिपोर्ट बनाइसकेको हुनुपर्छ। भन्दा पहिला योजना चाहिँ हाल्ने बेला र बजेट विनियोजन गर्ने बेलामा त्यति बेला त्यो बनायो भने हामीलाई सहज हुन्छ। र एउटा कुरो के हो भनेपछि यदि मनमा लागेर सफा दिल छ, राम्रो दिल छ र जनतासँग कन्भिन्स गरेर काम गर्न सक्ने वातावरण बनाउने जिम्मेवारी वडा अध्यक्षहरूको। म एकदम क्लियर छु, मेरो जनता पनि क्लियर छन्, कसैले पनि ठगेर खाँदैनन्। मैले हाम्रो नगरपालिकाको प्राविधिकले 200 मिटर गरेको छ भने, इस्टिमेट गरेको छ भने हामी 400 मिटर काम गर्न लाग्न सक्छौं। किनकि त्यो रेट र हाम्रो रेटमा फरक छ। कोलपुर नगरपालिकाको गत सालको नगरपालिकाको गराबिलको रेट 2500 लगभग 24-2500 थियो, तर मैले 1000 मा खसालेँ भनेपछि मैले त्यो पैसाले अरूले 2500 ले 1 घनमिटर खसाल्यो भने मैले 2500 ले 3 घनमिटर खसालेँ। काम गर्ने तरिका यही हो। अन्य उसले तपाईँको 2100-2200 मा जेसीबी सञ्चालन गरे भने प्रति घण्टा मैले 1700 मा सञ्चालन गरेँ। कति पैसा बच्यो? 800-900 बच्यो। भनेपछि अब यसमा
अरूले प्राविधिकहरूलाई घुस खुवाउने काम गरे र अरूलाई पैसा दिने काम गरे। मैले मेरो वडाबाट 1 रुपियाँ पनि प्राविधिक कसैले पनि पैसा पाएन। त्यसमा म आफै खटेको छु। जुन वडा समितिले जुन चाहिँ उपभोक्ता समितिले प्राविधिकलाई घुस खुवाएर काम गराउन खोज्छ त्यो प्राविधिक त्योलाई उपभोक्ता समितिले मैले हटाउने काम गरेँ र कारबाही पनि गरेँ। मसँग उदाहरणीय काम पनि। त्यसले गर्दाखेरि अलिकति फरक तरिकाले हामी हाम्रो हो हामीलाई राम्रो बनाएर जानुपर्छ भने जनतासँग सहकार्य गरेर जनतासँग छलफल गरेर जाँदाखेरि त्यो विकास अगाडि आफै बढ्छ। विकास गरेर होइन गराएर देखाउनु पर्छ। हस् गरी हामी तपाईसँग कुरा गरौँला। हामीसँग वडा सदस्य जसो चन्दारा हुनुहुन्छ। जस्तै तपाईँ वडा सदस्यमा निर्वाचित भइसकेपछि विभिन्न टोलमा जाँदा तपाईँले अहिले प्रतिक्रिया के पाउनु भएको छ? धन्यवाद सर। मैले अहिलेसम्म त्यस्तो प्रतिक्रिया अब टोलमा गइन्छ सानातिना समस्याहरू जस्तै झै झगडा भयो, तपाईँको बत्तीका पोलहरू भयो, यहाँनिर हामीलाई पोल चाहियो, त्यहाँनिर तपाईँको अब जस्तै हामीलाई यहाँनिर पोल भयो, तपाईँको धेरै भाग मलाई झै झगडा सम्बन्धी मात्रै आउँछ। झै झगडा सम्बन्धी आउँछ सक्नेभरि म त्यही गाउँमै मिलाउँछु। नसक्यो भने वडा अध्यक्षज्यूसँग अब यहाँ वडा कार्यालय उपस्थित गराएर त्यसपछि हामी छलफलमा जान्छौँ। म वडा अध्यक्षज्यूसँग आउनु चाहिँ जस्तो यहाँले त प्रत्येक टोलमा भएका विवादहरू समाधान गर्नका लागि पनि छुट्टै वडा सदस्यहरूले जिम्मेवारी दिएको भन्ने पनि आएको थियो। के हो वास्तविकता? यसमा छलफल मात्रै होइन, मैले कार्ययोजना गरेको छु 4वटा टोलमा। जस्तै झरकटी मन्नापुर टोल भन्ने छ, त्यसमा जसो चन्द्रा भन्ने। जस्तै नर्थदेखि पश्चिम टोल छ हाम्रो प्रेमबहादुर कामी भन्ने हुनुहुन्छ। त्यसपछि बीचगाउँ पिपरीको पुरानो बस्ती भन्न थारू गाउँ देशी गाउँ भन्ने छ, त्यसमा चाहिँ इन्द्रा सुनार बुढा थोकी हुनुहुन्छ। जस्तै 7 नम्बरतिर 14 नम्बरको सिमाना नयाँ बस्ती रियार भन्ने टोल छ, त्यसमा चाँदनी थापा मगर लामा भन्ने उहाँलाई जिम्मेवारी दिएको छु। मैले यसरी जिम्मेवारी दिएको छु। उहाँहरू त्यो आफ्नो क्षेत्रमा लाग्नुहुन्छ। त्यहाँका झै झगडादेखि लिएर सबै कुराहरू उहाँहरूले वहीँ मिलाउन कोसिस गर्नुहुन्छ र त्यो मिलाउन सक्नु भएन भने उहाँले मलाई फोन गर्नुहुन्छ र म त्यही ठाउँमा जान्छु। त्यो ठाउँमा गएपछि त्यही ठाउँमा बसेर हामीहरू मिलाउँछौँ र टोलको समस्या सोल्भ छ। अहिलेसम्म मेरो चाहिँ झै झगडा कोलपुर नगरपालिकाको न्यायपालिकामा गएको छैन। कोलपुरको नगरपालिकामा रहेको न्यायपालिकाको डेस्कहरू छन्, मेरो वडामा न्यायपालिकाको डेस्कमा अहिलेसम्म छलफल गर्नुपर्ने स्थिति भएको छैन। त्यो गाउँ हुने समस्या समाधान गरिन्छ। जस्तै के छ भने गाउँमा समस्या समाधान गरिएको छ, वडा सदस्यहरूले सहयोग गर्नु भएको छ, उहाँले लागि पर्नु भएको छ। अलिकति फरक कुरा गरौँ। जस्तो विशेष गरेर वडा नम्बर 8 मा खानेपानीको अवस्था कस्तो छ? कोलपुर नगरपालिका वडा नम्बर 8 मा खानेपानीको अवस्था एकदम कमजोरी छ। अब यो वर्षदेखि अब विराट खानेपानी योजना हामीले लागू गरेका छौँ। यसमा नहरदेखि पश्चिम शीतलनगर, बाबानगर, त्यसपछि गएर राप्तीनगर, त्यसपछि गएर सुन्दरनगर, त्यसपछि खानेपानी टोल विराटनगर टोल, त्यसपछि गएर पिपरी चोक टोल, साना टोल 6वटा साना टोलहरूमा एउटा टोल बनाएको छ। यो टोलमा त्यो प्रेमबहादुर कामीको एरिया पर्छ। उहाँको यो टोलमा चाहिँ खानेपानीको व्यवस्थापन यो वर्ष नै हुन्छ। हामीले अब पाइप जोडिसकेका छौँ, पाइप चाहिँ खाडलमा हालिसकेका छौँ र अन्य टोलमा अब आर्थिक वर्षदेखि काम सुरुवात गर्नुपर्ने भन्ने सोचमा छौँ र खानेपानी अलिक गाह्रो छ छैन, अशुद्ध खानेपानी पिउनु परेको अवस्था छ। त्यसले गर्दा यहाँ समस्या छ। कृषि व्यवसाय गर्नेका लागि नगरपालिकासँग कोअर्डिनेसन अथवा समन्वय गरेको अवस्था छ कि छैन? तपाईँको यो 8 नम्बर वडाभित्र रहेका कृषकहरूको अवस्था के छ? कृषकहरूको अवस्था समन्वय हामीले गरिरहेका छौँ। कृषकहरूले कृषि पेसालाई अगाडि बढ्नुपर्छ भन्ने सोच नभएको देखेँ मैले। अब गत साल पनि कृषिमा आधारित बनाएर नगर कृषि शाखा छ, अब त्यहाँ यस्तो छ, त्यसरी जानुपर्छ, यसरी लिनुपर्छ, यसरी कृषि समूहहरू बनाउनु पर्छ भन्ने सुन्दा मैले गाउँमा आफू पनि गएर भनेको छु र त्यसमा चासो देखिँदैन। मान्छेहरूमा चासो अहिले कृषिमा खै किन हो हत्तै घटेको छ। म आफै किसान हो र मैले जनतालाई के भनेको छु भनेपछि सबै किसानमा जुटाउँ। कृषि भनेको गोबी लगाएर मकै लगाएर मात्रै कृषि होइन। अब हामीले विभिन्न किसिमका पालनहरू गर्दा माछा पालन, कुखुरा पालन, भैँसी पालन, गाई पालन, बाख्रा पालन गर्दाखेरि पनि हामी किसान हो र यसरी गरेर जानुपर्छ भन्ने सोच सबैलाई मैले जागरुक बनाउन खोजिरहेको छु र यसमा अलिकति मान्छेहरूले युवा पिढीहरू अलिकति यसमा समायोजन भएको देखिँदैन र अलिक पछाडि परिरहेको छ। अब म आफै के गरिरहेको छु भने कृषिमा आधारित भएर जनता जागरुक हुन् भन्ने उद्देश्यले मैले आफैले बटाई फार्म सञ्चालन गरेको छु। अविरल बटाई फार्म भनेर मैले आफै फर्मै दर्ता गरेर अहिले मसँग 1500 बटाईहरू पालेको छु। मैले अर्को चाहिँ रैथानी कुखुरा पालन, लोकल कुखुरा पालन म आफैले फर्म बनाएर मैले पालेको छु। अहिले मसँग 100-150 वटा लोकल कुखुराहरू छ र त्यसमा विभिन्न प्रजातिका कुखुरा, उल्टे कुखुरा, अनि त्यसपछि गएर अर्को हाँसे कुखुरा, अनि त्यसपछि गएर फाइटर जातको कुखुराहरू यो म आफैले पालेको छु र यसमा जनताले पनि कमसे कम वडा अध्यक्षले काम गर्दाखेरि हामीले पनि गर्नुपर्छ है भन्ने सोच लिएर गरून् भन्ने सोचका साथ म अगाडि बढिरहेको अवस्था हो र उहाँहरूले आफैले गरेर देखाउनु पर्छ र आफूले गर्दाखेरि किनकि जनताले पनि गर्छ भन्ने सोच मेरो हो। म आफैले खसी पालन गरेको छु, म
आफै प्रत्येक शनिबारको दिन यो राष्ट्रिय जंगलमा गएर मैले मोटरसाइकलमा घाँस लिएर आउँछु र सबै जनताले सधैँ देखिरहेका छन्। तर त्यति देख्दा पनि जनता जागरुक नभएको मैले पाएको छु। जनता नै जागरुक छैन। सबैलाई यस्ता कुरामा पछाडि पर्न दिन हुँदैन। अब मान्छेहरूलाई चेतनामूलक कार्यक्रम लिएर घर दैलोमा गएर चेतना जगाउनु पर्छ भनेर मैले एउटा लक्षित वर्गको कार्यक्रम बनाएको छु। 5-6 लाख रुपियाँ छुट्याएको छु। अब मान्छे कृषिमा आधारित हुनुपर्छ, कृषिमा आत्मनिर्भर बन्नुपर्छ भन्ने सोचका साथ मैले जनताको घर दैलोमा गएर सडक नाटकहरू जस्ताको कार्यक्रमहरू लिएर म घर दैलोमा जाने अब यो माघको दोस्रो सातादेखि जाँदैछु र त्यसपछि सबैलाई जागरुक बनाउने कोसिसमा छु। आजको कार्यक्रममा कोहलपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रेशम बहादुर खत्री र वडा सदस्य जसो चौधाराको सहभागिता रह्यो। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि यहाँ आइदिनु भयो। हुमरीजीलाई मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट वडाको तर्फबाट यहाँलाई धन्यवाद। यो वडा छलफलपछि रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा तपाईलाई पुनः स्वागत छ। अब भने कार्यक्रममा 2.5 वर्षमा जनप्रतिनिधिले गरेका कुरा सुनाउँदै हुनुहुन्छ कोहलपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रेशम बहादुर खत्रीका कुरा। सबभन्दा महत्वपूर्ण काम भनेको शिक्षाको नै हो। सरस्वती मावि बनाइयो जहाँ प्राथमिक विद्यालय थियो त्यो आज हाई स्कुल भएको छ। हिजो 300-400 जन बालबालिका पढ्थे भने आज 800 बालबालिका पढ्ने स्थिति भएको छ। अब गत वर्षमा 1000 बच्चाहरू पढाउने लक्ष्य साथ अगाडि बढिरहेको छ। पहिलो भनेको शिक्षा नै विद्यालय नै हो। दोस्रो कुरो के हो भनेपछि यस वडामा हामी वडाबाटै जनतालाई सेवा सुविधा दिन सफल भएका छौँ। हिजो सेवा सुविधा लिनको लागि जनताले दुःख पाइरहेका थिए। अहिले हामी वडाबाटै सेवा सुविधा दिने घर भाडामा लिएर लिजमा लिएर जनतालाई यहाँबाट सेवा सुविधा दिएका छौँ भने आगामी आर्थिक वर्ष 76 को वैशाखदेखि मैले हाम्रो यस कोहलपुर नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय आफ्नै भवनबाट नै सेवा सुविधा दिने लक्ष्यका साथ अगाडि बढिरहेको छु। त्यो पक्कै पनि हुनेछ। र तेस्रो कुरो के हो भनेपछि यहाँका बाटाघाटा पुल पुलेसियाहरू तेस्रो प्राथमिकमा छन्। यहाँका पुल पुलेसियाहरू के हो भने सरस्वती चोकमा स्तम्भ बनाइएको छ, त्यहाँ पार्क बनाएको छ। अब वडाका सबै कुनाहरूमा 4वटै कुनाहरूमा सडक कालोपत्रीले छोएको छ। आधा भन्दा बढी कालोपत्री भइसकेको छ र गुराबिल मुक्त वडा भइसकेको छ। अहिले भर्खर तपाईँ सुन्नुभयो वडा नम्बर 8 का वडा अध्यक्ष रेशम बहादुर खत्रीसँग गरिएको कुराकानी। यो कुराकानी पछि अब भने वडाको सेवा गुणस्तरीय सेवा स्तम्भमा वडा सचिव गुणराज भट्टसँग गरिएको यो छोटो कुराकानी। यो हामीले वडा कार्यालय स्थापना भएपछि म चाहिँ सचिवको रूपमा चाहिँ यहाँ आएँ। त्यति बेलादेखि नै यहाँको चाहिँ सेवा सुविधा अत्यन्त प्रभावकारी भएको मैले अनुभूति गरेको छु र जनता पनि अब चाहिँ वडा भित्रैबाट सेवा सुविधा लिन पाइन्छ भन्ने कुरामा चाहिँ सचेत हुँदै गएको छ। अझै पनि अद्यापि देशभन्दा बाहिर विभिन्न रोजीरोटीको सवालमा गएको अवस्थाबाट यो चाहिँ पञ्जीकरण सम्बन्धी अझै पनि त्यो 35 दिनभित्र गराउनु पर्ने चाहिँ कानूनी प्रावधान अनुसार चाहिँ अझै पनि जनता चाहिँ त्यो क्षेत्रभित्रबाट चाहिँ आइ नसकेको हामीले चाहिँ बुझेका छौँ। जस्तो म यही पञ्जीकरणको कुरा गरेँ, यहाँ विवाह दर्ता जन्म दर्ता समयमै अझै पनि नगराएको अवस्था भेटिन्छ। एकदमै त्यो कारण के रहेछ? मुख्य कारण त यो रोजीरोटीको सवालमै बाहिर जानुपर्ने र कतिपय अवस्थामा हिजोको अवस्थामा चाहिँ अलिक केन्द्रमुखी भएको र चाहिँ वडा स्तरबाट चाहिँ सेवा प्रवाह नभएको अवस्थामा उहाँहरूले त्यहाँसम्म पहुँच नपुगेको हो कि भन्ने पनि हामीलाई लागिरहेछ। अहिले चाहिँ त्यो बिस्तारै कम हुँदै गएको चाहिँ अवस्था हो। एउटा सामान्य मानिस अथवा रेडियो सुनेर बसिरहनु भएका आम श्रोताहरूले यो जन्म दर्ता अथवा विवाह दर्ता किन गर्नु पर्ला यहाँले भन्दाखेरि अलिक प्रभावकारी हुन सक्छ, किनभने एउटा सचिव जसले कि कानूनी कुरा बुझ्नु भएको छ त्यसकारणले गर्दा यो किन गराउनु पर्छ भनेर के भन्दैनुहुन्छ? हेर्नुहोस्, मुख्य रूपमा चाहिँ मान्छे दुईटा कारण चाहिँ एकदमै प्रमुख देखिन्छ। एउटा जन्म, एउटा कुनै पनि देशको चाहिँ सीमाभित्र जन्मिसकेपछि उसको त्यो देशको नागरिकको हैसियतले जन्म दर्ता हुनुपर्छ। अर्को चाहिँ मृत्यु दर्ता, जहाँ चाहिँ मुख्य रूपमा चाहिँ यो जनसाङ्ख्यिक हिसाबमा पनि त्यसले तलमाथि पार्छ। त्यसले गर्दाखेरि अरू बसाइ सराई यताबाट एक ठाउँबाट अर्को ठाउँमा जाने ती पछिका कुरा भए पनि जन्म दर्ता र मृत्यु दर्ता चाहिँ मुख्य रूपमा चाहिँ हुनुपर्ने देखिन्छ। अहिले व्यवस्थित रूपमा चाहिँ हामी चाहिँ अनलाइन सिस्टममा पनि गइसकेका छौँ र त्यसले गर्दाखेरि यसले चाहिँ प्रभावकारी सेवा चाहिँ दिइरहेको चाहिँ हामीलाई लागिरहेछ। सेवामा समर्पित छौँ, सबैलाई चाहिँ यो कुरा जानकारी होस्। अहिले भर्खर तपाईँ सुन्नुभयो कोहलपुर नगरपालिका वडा नम्बर 8 का वडा सचिव गुणराज भट्टसँग गरिएको कुराकानी। यसै कुराकानी सँगसँगै आजको रेडियो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तपाईले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ।
युथ मिडिया हब कोहलपुर। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने youthmediahub@gmail.com मा पनि पठाउन सक्नुहुन्छ। हवस् त, यसै ठेगाना सँगसँगै आजको कार्यक्रमको निर्धारित समय यही सकिन्छ। आगामी श्रृंखलामा पुनः भेट्ने बाचा सहित कार्यक्रम उत्पादन समूहका सम्पूर्ण सहकर्मी सहित सहकर्मी प्रतिमा कणेल र म हुमहरि भट्टराई बिदा हुन्छौं। जाँदा जाँदै एउटा सन्देश, ओडाको बजेट कहाँ र कसरी खर्च भएको छ, आजैबाट खोजी नीति गरौं। नमस्कार।